सदा चाहिँ मेरो चाहिँ एउटा एनटिभीमा भरोसा भन्ने प्रोग्राम छ, त्यसको चाहिँ म सहायक निर्देशक पनि हो। लखपती माग्ने, आर्या, त्यसरी दानराज, धुलो अलिकति, त्यस्तै त्यस्तै गरे आएको हो। सानसानो किरदार निभाउँदै आएको छु अहिलेसम्म। र कान्तिपुर टेलिभिजनमा युएनआई भन्नेमा चाहिँ कमेडियनको रूपमा आएको थिएँ। तर हाम्रो चाहिँ के छ भन्दा स्तरीय चलचित्रहरू बन्ने क्रममै छन् होइन, जसमा चाहिँ नि तपाईँको अर्ग्यानिक चलचित्रहरू, आर्ट मुभीहरू, अब कमर्सियलमा चाहिँ गाह्रै छ बजारमा ल्याउने भन्ने तर्खरमा छौँ। त्यसमा स्टार हुनु छ अनुविक्रम साई र शिल्पा पोखरेल। अर्को मुभी हाम्रो लखपती माग्ने भन्ने पनि त्यसमा छ, त्यो पनि अब 21 ल्याउने भन्ने तयारी छ। चलचित्र क्षेत्र त डेफिनेटली अब टाइम अनुसार चेन्ज हुँदै नै जान्छ। अब हामीले चाहिँ तपाईँको देउता फिल्म हेर्नु र अहिलेकोमा आकाश जमिन फरक भइसक्यो। महानायक राजेश हमालले पनि त्यो भनिसक्नु भएको छ होइन। सुस्वागतम अनि नमस्कार। कार्यक्रम हिजो आज र भोलिको प्रतीक्षामा रहनुभएका तमाम दर्शक श्रोताबिनहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ धड्कनको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन यही उद्देश्यका साथ सञ्चालन गरिएको यस कार्यक्रममा हामी नयाँ तथा पुराना कलाकारहरूसँग रमाइला तथा रोमाञ्चक कुराकानीहरू गर्ने गर्छौँ। सोही अनुरूप आजको यस श्रृङ्खलामा हाम्रो साथमा एक यस्ता व्यक्ति हुनुहुन्छ जो आफैमा कलाकार तथा पत्रकार, जगदीश अधिकारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। नमस्ते सबै दर्शकहरूलाई। श्री राज इन्टरटेनमेन्ट हेरेर बस्नुभएका प्यारा दर्शकहरूलाई नमन गर्न चाहन्छु। सर्वप्रथम हामी अहिले शुभ मुहूर्त कार्यक्रममा छौँ, यसको लागि तपाईँलाई धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। धन्यवाद। अहिले तत्कालको लागि त सुटिङ स्टार्ट नहोला, त्यो बिचमा तपाईँ केमा व्यस्त हुनुहुन्छ? सदा चाहिँ मेरो चाहिँ एउटा एनटिभीमा भरोसा भन्ने प्रोग्राम छ, त्यसको चाहिँ म सहायक निर्देशक पनि हो। त्यसको एउटा सुटिङ अब हामी गर्दैछौँ केही समय। त्योभन्दा अर्को चाहिँ हामी अनलाइनमै एउटा प्रोग्रामहरू पनि लिएर आउँदछौँ। अर्को चाहिँ इन्टरटेन्मेन्ट क्षेत्र हो, यसलाई छोड्न नसक्ने भएको कारणले अनलाइन च्यानल नै छ, त्यसमा पनि हामी व्यस्तता नै छौँ। कति समयको कडा मेहनतपछि यो ठाउँसम्म आइपुग्नु भयो तपाईँ? मेहनत भन्दा त अब धेरै भयो। मैले 64 चाहिँ राष्ट्रिय नाचघरबाट सिकेर निस्केको, त्यसपछि 65 मैले जीवनचक्र भन्ने नेपाल टेलिभिजनको त्यसमा मैले सुरु गरेँ। त्यसपछि मैले पढाइको लागि म बाहिर जानु पऱ्यो र त्यहाँबाट फर्केपछि मैले जुबेनाइल, लखपती माग्ने, आर्या, त्यसरी दानराज, धुलो अलिकति, त्यस्तै त्यस्तै गरे आएको हो। सानसानो किरदार निभाउँदै आएको छु अहिलेसम्म। र कान्तिपुर टेलिभिजनमा युएनआई भन्नेमा चाहिँ कमेडियनको रूपमा आएको थिएँ। आफूलाई चाहिँ नि ठिक छ, अब स्ट्रगलको रूपमा भन्नुपर्दा त्यस्तो चर्चित त्यस्तो ठुलो पनि भइसकेको छैन होइन, तर आफूलाई चाहिँ काम अनुसार र आफूले गरेअनुसार चाहिँ खुसी नै छु म। यति धेरै यति लामो समयदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, अब हाम्रो कार्यक्रमको मुख्य विषयवस्तु अनुसार चाहिँ हिजो आज र भोलि भन्ने छ। अब मैले सोध्न चाहेको चाहिँ यो हो कि तपाईँ हिजो यो क्षेत्रमा प्रवेश गर्दाखेरि कस्तो थियो यो क्षेत्रको अवस्था? मैले यो क्षेत्र प्रवेश गरेको चाहिँ राष्ट्रिय नाचघरको ड्रामाबाट हो। वीरेन्द्र हमाल र प्रभाकर देव शर्मा मेरो आदरणीय गुरु हुनुहुन्छ, उहाँहरूसँग मैले धेरै स्टेज ड्रामाहरू गरेँ। त्यसपछि उपेन्द्र तिमिल सिन्हा भन्ने हाम्रो सोभित्य हुनुहुन्छ, अविरल भक्त छ इन्द्रपति, उहाँसँग मैले सहकार्य गरेँ। त्यो थियो हिजोको दिन। आजको दिन भन्नुपर्दा चाहिँ अहिले नेपाल टेलिभिजनबाटै प्रसारण भइरहने हरेक हप्ता आउँछ, त्यो शनिबार 6:38 साँझ भरोसामा चाहिँ म कलाकार र त्यसको सहायक निर्देशकसम्म भएको छु। त्यो चिजहरू हेर्दा चाहिँ नि ए कन्टिन्युटी दिँदा फेरि केही न केही चिजहरू चाहिँ हुँदो रहेछ, आफूलाई केही फाइदा हुँदो रहेछ भन्ने भयो। भोलिको चिजमा चाहिँ भोलि अझ गर्नु नै बाँकी छ। अब म खास कमेडियनको रूपमा आएको थिएँ, बिचमा अलिक समसामयिक विषयमा बोलेँ र यो मुभीमा म फुल्ली नेगेटिभ गर्दैछु, त्यो भएको भएर अब सबै दर्शकहरूको माया र के हुनेछ भन्ने चाहिँ भोलिको दिनले नै तय गर्नेछ। अब समग्रमा भन्नुपर्दा अहिलेको समयमा जुन हामी लकडाउनको अब खुल्ला त भयो तर पनि धेरै सेफ्टीको लागि घोषणा गरिरहेका छन् सबैतिर, अब अहिलेको समयमा तपाईँले कस्तो देख्नु भएको छ यो क्षेत्रलाई? अब यो क्षेत्रमा COVID-19 त हरेक क्षेत्रमा प्रभाव पारेछ, चलचित्र क्षेत्रलाई पनि डेफिनेटली केही न केही चाहिँ प्रभाव पार्छ। तर हाम्रो चाहिँ के छ भन्दा स्तरीय चलचित्रहरू बन्ने क्रममै छन् होइन, जसमा चाहिँ नि तपाईँको अर्ग्यानिक चलचित्रहरू, आर्ट मुभीहरू, अब कमर्सियलमा चाहिँ गाह्रै छ हेर्नुहोस्, किनभने हल खुल्न पऱ्यो, तपाईँको चाहिँ दर्शकहरू हलमा जाने वातावरण हुनु पऱ्यो होइन, त्यो खालको छ। अब थिएटर टाइपका मानिसहरूलाई लिएर सानो बजेटमा केही मुभीहरू बन्ने, त्यसलाई चाहिँ च्यारिटेबल अथवा अरू हिसाबले गर्दा फेरि चाहिँ त्यो मुभीले सफलतै होला,
पैसा नडुब्ला तर कमर्सियलमा जान चाहिँ अलिकति समय लाग्छ होला भन्ने मलाई लागेछ। अब दर्शकहरुको रोजाई धेरै चाहनाहरु हुन्छ तपाईलाई छिटो भन्दा छिटो चाहिँ पर्दामा कहिले देखिएला अथवा यही ठुलो पर्दाको विषयमा? ठुलो पर्दाकोमा आर्य भन्ने मुभी छ त्यसमा म आफू सहायक पनि हो निर्देशनमा र मेरो सानो भूमिका छ त्यो चाहिँ अब हामी लकडाउन सकेपछि नै बजारमा ल्याउने भन्ने तर्खरमा छौँ त्यसमा स्टार हुनुहुन्छ अनुप विक्रम साई र शिल्पा पोखरेल। अर्को मुभी हाम्रो लखपति माग्ने भन्ने पनि त्यसमा छ त्यो पनि अब 21 ल्याउने भन्ने तयारी छ त्यसपछि अब यो दानराजको चाहिँ भदौको दोस्रो हप्ताबाट जाने सुटिङमा भन्ने तयारी छ अहिले सुटिङ हुनै बाँकी छ यो विषयमा चाहिँ अलिकति समय कुर्नै पर्छ होला। अब थोरै यही दानराजकै विषयमा कुरा गरौँ कस्तो क्यारेक्टर निभाउँदै हुनुहुन्छ तपाईँले यसमा? यसमा चाहिँ म हाम्रो दानराज भन्ने जुन कलाकार देखिहाल्नुभयो उहाँको रियल कथा हो यो उहाँको चाहिँ नि अब म चाहिँ नेगेटिभ भन्नाले त्यस्तै अब भत्ता उठाउने होइन अलिकति कमेडी टाइपको भिलेन हुन्छ नि त्यो खालको चाहिँ म चरित्र यसमा निभाउँदैछु। अब यसरी क्षेत्रमा निरन्तर लागिरहनु भएको छ धेरै समयदेखि भोलिका दिनमा कस्तो हुन्छ होला यो चलचित्र क्षेत्र कस्तो लाग्छ तपाईँलाई? चलचित्र क्षेत्र त डेफिनेटली अब टाइम अनुसार चेन्ज हुँदै नै जान्छ अब हामीले चाहिँ तपाईँको देउता फिल्म हेर्नु र अहिलेकोमा आकाश जमिन फरक भइसक्यो महानायक राजेश हमालले पनि त्यो भनिसक्नु भएको छ होइन अब फरक चाहिँ के हो भन्दा समयसँग बदलिनु एउटा कुरा हो र समयसँग त्यो परिपाटी र त्यो जुन चित्र अभिनेता पनि राम्रो भयो भने चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ। ओके अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ आफ्ना दर्शकहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्। आदरणीय दर्शकहरूलाई अब हेरिदिनु भयो रुचाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो च्यानल हिजो आज र भोलिलाई पनि अब सब्सक्राइब गरिदिनुहोस् होइन अब च्यानल त श्रीराज इन्टरटेन्मेन्ट हो त्यसको कार्यक्रम त्यो छ अब माया गरिदिनुहोस् यही हो र के कस्तो हुन्छ मेरो एक्टिङ पनि तपाईँहरूलाई कमेडीमा देख्नु भएको थियो अलिकति सिरियसमा पनि देख्नुभयो भरोसामा र अब आउने चाहिँ नेगेटिभ खलपात्रको रूपमा त्यो पनि के कस्तो छ औँलाइदिनु होला यहाँलाई जस्तो लाग्ने छ त्यही हिसाबले हामीले पनि केही हामीमा परिमार्जन गर्न सक्छौँ भन्ने नै हो। श्रेयालाई धेरै धेरै धन्यवाद फेरि एकपल्टको अन्तिममा छुट्ने बेलामा पनि फेरि पनि बधाई र शुभकामना दिन चाहन्छु। हस् यहाँलाई पनि धन्यवाद र श्रीराज इन्टरटेन्मेन्ट टिम सम्पूर्णलाई बधाई छ थ्याङ्क यू। हस् हामी कार्यक्रमको अन्तिम चरणमा छौँ यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेन्मेन्टलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी श्रृङ्खलामा फेरि नयाँ कलाकार या पुराना स्रष्टाहरूसँग आउने बाचाका साथ आजलाई यस बसाइबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा माग्दछौँ। यहाँहरूको हरेक पल शुभ रहोस्। जय गीत जय सङ्गीत।